हेलो एभ्रिवान। अब बाँकीको जो सोल्युसन छ त्यो स्टार्ट गरिरहेछौँ। क्वेश्चन नम्बर सबभन्दा पहिला 11th हेर्नुहोस्। क्वेश्चन नम्बर 11th त यसमा फर्मेटमा बनाइदिएको छु। फर्मेट बनाइसकेपछि सबभन्दा पहिले एडजस्टमेन्ट गर्नुपर्छ। एडजस्टमेन्ट नम्बर 1 भनेको छ डेप्रिसिएसन काट्नु छ प्लान्ट एन्ड मेसिनरीमा 10%। त गएर यहाँ पहिला प्लान्ट एन्ड मेसिनरी खोज्नुस् तपाईँ कतिको दिएको छ। प्लान्ट एन्ड मेसिनरी दिएको होला। प्लान्ट एन्ड मेसिनरी दिएको छ यहाँ। प्लान्ट एन्ड मेसिनरी यो दिएको छ। प्लान्ट एन्ड मेसिनरीको एमाउन्ट कति दिएको छ गएर खोज्नुस्। प्लान्ट एन्ड मेसिनरीको एमाउन्ट दिएको छ 75,000। त यहाँ लेखिदिनु पर्छ टु डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी। त 75,000 को 10% काट्नुहुन्छ त यो आइहाल्छ 7500। अब बैलेन्स सिटमा लेख्नुपर्छ प्लान्ट एन्ड मेसिनरी टोटल दिएको छ 75,000 को। यसबाट लेस गरिदिनुपर्छ डेप्रिसिएसन 7500। त 75,000 बाट 7500 लेस गरिदिनुस्। 75,000 बाट 7500 लेस गरेपछि यो आइहाल्छ 67,500। एउटा एडजस्टमेन्ट भयो। भनेको छ एक्रिउड मतलब रिसिभेबल इन्ट्रेस्ट अन सेक्युरिटिज 5,000 अहिले बाँकी छ। त इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट जुन छ यो दिएको छ 1 लाख को। 1 लाख को अनि गभर्मेन्टको सेक्युरिटिजमा पाउँछ यो 10% दिएको छ। त यहाँ जुन दिएको छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट त यहाँ हेर्नुहोस् 1 लाख दिएको छ। यसमा कति पर्सेन्ट हुनुपर्छ 5%। त 1 लाख को हो 10%। त 1 लाख को 10% कति हुन्छ 10,000 हुन्छ। जसमध्ये हामीहरू पाइसकेको छौँ यहाँ हेर्नुहोस् 5,000 रुपियाँ। यो यसमध्ये 5,000 रिसिभ भइसकेको छ अनि 5,000 रिसिभेबल छ। अहिले लिएको छैन, अहिले बाँकी छ। त इन्कम टोटल कति हुनुपर्छ 10,000 हुनुपर्छ। त यहाँ लेख्नुपर्छ गएर बाई इन्ट्रेस्ट अन गभर्मेन्ट सेक्युरिटिज। हेर्नुहोस् कति पाएको छ त 5,000 पाइसकेको छ अनि 5,000 बाँकी छ। त टोटल कति भयो 10,000 छ। जुन पाएको छैन त्यो रिसिभेबल छ लिन बाँकी छ त त्यो यहाँ पनि आउँछ। त पहिला लेखिदिन्छु 10% गभर्मेन्ट सेक्युरिटिज 1 लाख को। त्यसपछि एक्रिउड इन्ट्रेस्ट कति भयो 5,000 को। 5,000 त पाइसकेको छ 5,000 बाँकी छ। भनेको छ एडभर्टिजमेन्ट एक्सपेन्सेस पेबल मतलब आउटस्ट्यान्डिङ कति आउटस्ट्यान्डिङ छ 8,750। त यहाँ एडभर्टिजमेन्ट एक्सपेन्सेस गएर खोज्नुस् दिएको होला। एडभर्टिजमेन्ट एक्सपेन्सेस एडभर्टिजमेन्ट दिएको छैन त पुरै बाँकी छ। त यहाँ लेख्नुपर्छ टु एडभर्टिजमेन्ट खर्च हो इन्डाइरेक्ट नेचरको। एडभर्टिजमेन्ट कति बाँकी छ 8,750। 8,750 अब यो दिएको छैन त लाइबिलिटिज पनि हो। आउटस्ट्यान्डिङ एडभर्टिजमेन्ट पैसा दिन बाँकी छ। एडभर्टिजमेन्टको पैसा दिएको छैन कति 8,750। अब एडिसनल इन्फर्मेसन सकिसकेपछि एडजस्टमेन्ट सकिसकेपछि अब ट्रायल ब्यालेन्सको पालो आइसक्यो। सबभन्दा पहिला दिएको छ सर्भिस रेभेन्यू कतिको 2,50,000। त यहाँ लेख्नुस् रेभेन्यू यो हाम्रो रेभेन्यू हो इन्कम बाई सर्भिस 2,50,000 यो भयो। त्यसपछि स्यालेरिज दिएको छ। अब इम्प्लोइ काम गरिरहेको होला उनीहरूलाई स्यालेरीको पेमेन्ट त गर्नुपर्छ। यो इन्डाइरेक्ट नेचरको एक्सपेन्सेस हो। स्यालेरी दिएको छ 1,25,000 को। बाफ रे भाइ यति पैसा त कहिले हेरेको छैन। त्यसपछि क्यापिटल दिएको छ। त क्यापिटल जहिले पनि म बताइदिएको छु क्यापिटल जहिले पनि तपाईँ इनर कलममा लेख्नुहोस्। क्यापिटल कति दिएको छ गएर हेर्नुहोस्। क्यापिटल दिएको छ 146,000। त्यसपछि दिएको छ रेन्ट एक्सपेन्सेस दिएको छ 22,500। त यहाँ लेख्नुहोस् टु रेन्ट 22,500।
त्यसपछि बाँकी छ इन्ट्रेस्ट अन सेक्युरिटिज भइहाल्यो, प्लान्ट एन्ड मेसिनरी भइहाल्यो। यो भनेको छ एकाउन्ट रिसिभेबल मतलब डेटर्स, यो तपाईँको डेटर्स हो। डेटर्स कति दिएको छ गएर हेर्नुहोस्, डेटर्स दिएको छ तपाईँको 76,250 76,250 76,250 लेख्नुहोस् 76,250। त्यसपछि दिएको छ इन्सुरेन्स, त इन्सुरेन्स गराएको होला, यो हाम्रो खर्च हो। इन्सुरेन्स कति दिएको छ भन्नुहोस्, इन्सुरेन्स दिएको छ 3,000 को, इन्सुरेन्स छ 3,000 को। त्यसपछि अदर एक्सपेन्सेस, अरू पनि एक्सपेन्सेस छ, बहुत सारा एक्सपेन्सेसलाई जोडेर एक ठाउँमा लेखिदिएको छ, मिसलिनियस एक्सपेन्सेस भन्न सकिन्छ। अदर एक्सपेन्सेस 19,250 19,250। त्यसपछि भनेको छ कमिसन फ्रम टिकटिङ। अब टिकट काटेर यो सर्भिस अर्गनाइजेसन हो, त सर्भिस अर्गनाइजेसनमा टिकट जो काट्छ त्यसैबाट उनीहरूको कमिसन पनि मिल्ने गर्छ, त यो कमिसन हो। टिकट काटेको छ त्यो कमिसन हो। कमिसन, टिकट कमिसन कति आएको छ 20,000 आएको छ। अब यसमा कुनै हेरिहाल्नुहोस्, कुनै आइटम्सहरू त छुटेको छैन हाम्रो। आइटमहरू छुटेको छ त त्यसलाई पनि के गरिदिनु पर्छ, रेकर्ड गरिदिनु पर्छ। आइटम छुटेको छैन त ब्यालेन्सिङ गर्नुहोस्। सबभन्दा पहिला क्रेडिट साइडवाला जोड्छु 2,50,000, त्यसपछि 10,000, त्यसपछि 20,000, टोटल आइरहेको छ 2,80,000। टोटल भयो 2,80,000। यसबाट माइनस गरिदिन्छु 7,500 रुपियाँ। त्यसपछि माइनस गर्छु 8,750, त्यसपछि 1,25,000, त्यसपछि 22,500, त्यसपछि 3,000, त्यसपछि 19,250। त यो आयो 94,000 नेट प्रॉफिट। त यो भयो तपाईको 2 नेट प्रॉफिट 94,000। यो दिएको छ 2,80,000। यसमा नेट प्रॉफिट के गरिदिनु पर्छ, एड गरिदिनु पर्छ। नेट प्रॉफिट 94,000 त 146 थियो क्यापिटल, 146 मा 94 जोडेपछि 2,40,000। अब यसको पनि टोटल गरिहाल्नु पर्छ, म्याच गरिरहेको छ कि छैन। 2,40,000 मा 8,750 जोडिदिनुस्, यो आयो 248,750। यो चेक गरिहाल्छु म्याच गरेको छ कि छैन। माइनस 1,00,000 माइनस 5,000 माइनस 76,250। यो ल म्याच गरिहाल्यो 2,48,750। यो भयो तपाईको क्वेशन नम्बर 11। अब हामीहरू गर्छौं क्वेशन नम्बर 12 हेर्नुस्। क्वेशन नम्बर 12, क्वेशन नम्बर 12 मा आइसक्यो हामीहरू। क्वेशन नम्बर 12 हेर्नुस्। क्वेशन नम्बर 12 को सबभन्दा पहिला हेर्नुपर्छ हामीहरूले के, एडिसनल इन्फर्मेसन। त सबभन्दा पहिला दिएको छ आउटस्ट्यान्डिङ सेलिङ एक्सपेन्सेस। त सेलिङ एक्सपेन्सेस त इन्डाइरेक्ट नेचरको हो, त यहाँ लेख्नुपर्छ 2। गएर सेलिङ एक्सपेन्सेस दिएको छ भने गएर खोज्नुस्। सेलिङ एक्सपेन्सेस दिएको छ, सेलिङ एक्सपेन्सेस कति दिएको छ, सेलिङ एक्सपेन्सेस दिएको छ तपाईको 4500 को। त यहाँ लेख्नुपर्छ सेलिङ एक्सपेन्सेस 4500। ओ सरी, यसलाई त इनर कलममा लेख्नुपर्छ पहिला, इनर कलममा 4500। यसमा एड गरिदिनु पर्छ आउटस्ट्यान्डिङ दिएको छ, आउटस्ट्यान्डिङ दिएको छ 700। त 4500 अनि 700 जोड दिनुहुन्छ त यो आइहाल्छ तपाईको 5200। यो भयो। अनि यो हाम्रो के हो, अहिले पेमेन्ट गरेको छैन त यो हाम्रो लायबिलिटीज पनि हो। त लायबिलिटी साइडमा गएर लेखिदिन्छु आउटस्ट्यान्डिङ सेलिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ सेलिङ एक्सपेन्सेस। यो दिएको छ 700 को। अब हेर्नुस् नेक्स्ट एडजस्टमेन्ट, कमिसन अर्न
बट नट एट रिसिभ, कमिसन कमाइसक्यो तर अहिलेसम्म रिसिभ भएको छैन। त गएर यहाँ हेर्नुपर्छ ट्रायल ब्यालेन्समा कुनै कमिसन दिएको छ कि छैन। क्रेडिट साइडमा त कमिसन दिएको छ तपाईँको कति 1200 रुपियाँ। त यहाँ लेख्नुहोस् बाई कमिसन इनर कलममा लेख्नु होला, एड गरिदिनुहोस्, कमाइसक्यो तर अहिले पाएको छैन। त यो यहाँ लेखिदिनुपर्छ एक्रिउड कति छ 500 रुपियाँ। त यो 1200 अनि 500 जोड दिनुहुन्छ त यो भइहाल्छ तपाईँको 12 5 1700 यो भयो। अनि यो कमाइसकेको छ तर पाएको छैन त यो हाम्रो के हो एसेस्ट पनि हो। त यहाँ गएर ब्यालेन्स सिटमा पनि लेखिदिनुपर्छ एक्रिउड कमिसन, एक्रिउड कमिसन कति छ 500। त्यसपछि नेक्स्ट एडजस्टमेन्ट दिएको छ क्लोजिङ स्टकको भ्यालुएसन दिएको छ। त हेर्नुहोस् यो एज पर यो एकाउन्टिङ स्ट्यान्डर्ड यो इन्ड एसको भ्यालुएसन जुन छ कसरी गरिन्छ हेर्नुहोस्। त यो जुन छ कस्ट प्राइस र मार्केट प्राइस विच एभर इज लोअर यसरी गरेर गर्नुपर्छ। त यो जुन छ कस्ट प्राइस क्लोजिङ स्टक भ्यालुएसन अफ क्लोजिङ स्टक बराबर हुन्छ कस्ट प्राइस और मार्केट प्राइस विच एभर इज लोअर जो कम हुन्छ त्यसलाई लिन्छ। त हेर्नुहोस् यो कस्ट प्राइस दिएको छ कति 74,600 अनि मार्केट प्राइस दिएको छ तपाईको 76,400। त यसमध्ये जुन कम छ त्यो हाम्रो क्लोजिङ स्टकको भ्यालु भयो। त यहाँ कम छ 74,600 त यही भइहाल्छ तपाईको क्लोजिङ स्टक 74,600 यो भयो। त यो तपाईको त्यहाँ पनि जान्छ ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा। त यहाँ लेखिदिन्छु बाई क्लोजिङ स्टक कति भन्नुहोस् 74,600 यो भयो तपाईको एडिसनल इन्फर्मेसन। अब के गर्नुपर्छ ट्रायल ब्यालेन्स। त ट्रायल ब्यालेन्समा सबभन्दा पहिला लेख्नुपर्छ यहाँ टु ओपनिङ स्टक कति दिएको छ गएर खोज्नुहोस्। ओपनिङ स्टक दिएको छ तपाईको 72,000 यो भयो 72,000। त्यसपछि दिएको छ परचेज त टु परचेज रिटर्न त दिएको छैन त रिटर्न दिएको छैन त नलेख्ने। परचेज टु परचेज कति दिएको छ 3 लाख। त्यसपछि दिएको छ स्यालेरी त स्यालेरी त इन्डाइरेक्ट नेचरको एक्सपेन्सेस हो टु स्यालेरिज कति दिएको छ गएर हेर्नुहोस् 25,000 को स्यालेरिज छ 25,000 को। त्यसपछि सेल्स रिटर्न छ त पहिला सेल्स लेख्नुपर्छ इनर कलममा बाई सेल्स कतिको दिएको छ 4,35,000 लेस गरिदिनुपर्छ रिटर्न कति दिएको छ 3,000 को। त यो भइहाल्छ तपाईको 4,32,000 यो भयो रिटर्नको कुरा। मैन्युफैक्चरिंग एक्सपेन्सेस दिएको छ 27,000 को। त्यसपछि क्यारेज दिएको छ क्यारेज मटेरियल फ्याक्ट्रीमा लिएर आउने खर्च हो यो क्यारेज 500 को दिएको छ। त्यसपछि सेलिङ एक्सपेन्सेस भइहाल्यो। बिल्डिङ हाम्रो एसेस्ट हो त बिल्डिङ दिएको छ कति 80,000 को बिल्डिङ दिएको छ। त बिल्डिङ त एसेस्ट हो हाम्रो त एसेस्टमा लेखिदिनु पर्छ बिल्डिङ दिएको छ 80,000 को। त्यसपछि अफिस एक्सपेन्सेस हाम्रो भइसकेको छ कि छैन गएर हेर्नुहोस्। अफिस एक्सपेन्सेस भएको छैन त यो लेख्नुहोस् टु अफिस एक्सपेन्सेस
अफिसमा बहुत सारा खर्च हुन्छ 9500 को खर्चा भएको छ। त्यसपछि तपाईको डेटर्स त हाम्रो एसेस्ट हो भाइ, करेन्ट एसेस्ट, त डेटर्स यहाँ आइहाल्छ तपाईको, यो भयो हाम्रो डेटर्स। डेटर्स दिएको छ कतिको भन्नुस् 36,000 को। त्यसपछि के दिएको छ हेर्नुस्, सेल्स भइहाल्यो। क्यापिटल त जहिले पनि इनर कलममा लेख्नु पर्छ। क्यापिटल कति दिएको छ 4,35,000, सरी क्यापिटल दिएको छ 81,300, क्यापिटल दिएको छ 81,300। त्यसपछि क्रेडिटर दिएको छ, क्रेडिटर्स कतिको दिएको छ हेर्नुस् 40,000 को। बाँकी कमिसन भइहालेको छ। त यो अब एकचोटि चेक गरिहाल्छु, कहीँ छुटेको त छैन। पर्चेज भइहाल्यो, सेलेरी भइहाल्यो, ओपनिङ स्टक भइहाल्यो, सेल्स रिटर्न भइहाल्यो, म्यानुफ्याक्चरिङ भइहाल्यो, क्यारेज भइहाल्यो, सेलिङ एक्सपेन्सेस भइहाल्यो, बिल्डिङ भइहाल्यो, अफिस एक्सपेन्सेस भइहाल्यो, डेटर्स पनि भइहाल्यो। त्यसपछि सेल्स भइहाल्यो, क्यापिटल भइहाल्यो, क्रेडिटर भइहाल्यो, कमिसन भइहाल्यो, भयो खतम। त अब सबभन्दा पहिला क्लोज गर्नुपर्छ ट्रेडिङ एकाउन्ट। अब ट्रेडिङ एकाउन्ट क्लोज गर्नुस्, या त ग्रस प्रॉफिट आउँछ या त ग्रस लस। त 4,32,000 प्लस 74,600 जोडिदिनुस्। त यो भइहाल्छ 50, यो तपाईको भइहाल्छ 50,50,6600, यो भयो। माइनस गरिदिन्छु 72,000, माइनस गरिदिन्छु 3 लाख दिएको छ, माइनस गरिदिन्छु 27,000, माइनस गरिदिन्छु 500, यो भइहाल्यो 107100, 10, यो भइहाल्छ तपाईको 2 ग्रस प्रॉफिट 107100, यो ग्रस प्रॉफिट आयो। यो आयो हामीहरूको के ग्रस प्रॉफिट। त ग्रस प्रॉफिट त यहाँ आउँछ बाइ ग्रस प्रॉफिट ट्रेडिङ एकाउन्टको केमा क्रेडिटमा। त यो लेखिदिनुस् 107100। त यहाँ आइहाल्छ तपाईको 2 नेट प्रॉफिट गर्नुस् प्लस 1700 जोडिदिनुस्, यो भइहाल्छ तपाईको टोटलमा 108800, माइनस गरिदिन्छु 25,000, माइनस गरिदिन्छु 5200, माइनस गरिदिन्छु 9500। त यो भइहाल्छ 69,100 भइहाल्छ नेट प्रॉफिट 69,100, यो टोटलमा लेखिदिनुस् 108800, यो भयो। त नेट प्रॉफिट आइसकेपछि यो नेट प्रॉफिटलाई केमा जोडिदिनु पर्छ क्यापिटलमा एड गरिदिनुस्। नेट प्रॉफिट आयो हाम्रो कतिको 69,100। अब यो दुवै जोडिदिनुस् 81,300 जोडिदिनुस्, यो दुवै जोडेर 150400 प्लस गरिदिनुस् 40,000 प्लस गरिदिनुस् 700। त यो भइहाल्छ 191,100, 191,100, 191,100, 191,100, यहाँ पनि आउनुपर्छ 191,100, 191,100। क्रस भेरिफाई गर्नुस् 80,000, 76, त्यसपछि 500, त्यसपछि 74,600 एक्ज्याक्ट आइरहेको छ। ठिक छ, यो हो क्वेसन नम्बर 12। त सर क्वेसन नम्बर 12 पनि हाम्रो भइसक्यो, क्वेसन नम्बर 12 पनि भयो, क्वेसन नम्बर 11 पनि भयो। त सर दुईटा क्वेसन भयो सोलुसन। सर अर्को क्वेसन गराउनुस्, क्वेसन नम्बर कति 13, क्वेसन नम्बर 13 नम्बर क्वेसन। त सबभन्दा पहिले के गर्नुपर्छ भन्नुहोस्, सबभन्दा पहिले गर्नुपर्छ हामीहरूले एडिसनल इन्फर्मेसन। त सबभन्दा पहिला यहाँ दिएको छ एडिसनल इन्फर्मेसन नम्बर 1, गुड्स वर्थ ₹4,000 वर गिभेन अवे एज च्यारिटी। च्यारिटीको लागि गुड्स दिएको छ। त पर्चेजबाट माइनस गरिदिनुस्, यहाँ लेख्नुस् 2 पर्चेज गएर खोज्नुस्।
पर्चेज गएर खोज्नुस्। पर्चेज दिएको छ 3 लाख, 3 लाखको पर्चेज दिएको छ। यसबाट लेस गरिदिनुस् च्यारिटी। च्यारिटीमा पैसा दिएको छ, गुड्स दिएको छ 4000 को, त यो भइहाल्छ तपाईको 296,000। च्यारिटीमा दिएको छ त यो हाम्रो इन्डाइरेक्ट नेचरको एक्सपेन्सेस हो। टु च्यारिटी कति भयो 4000। त्यसपछि दिएको छ प्रिपेड सेलेरी अनएक्सपायर्ड, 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 एक्सपायर भएको छैन, अहिले पनि बाँकी छ 1000 प्रिपेड। पहिला टोटल कति थियो 20,000 थियो, 20,000 मध्ये अहिले पनि 1000 बाँकी छ। यसको मतलब 20,000 एक्सपायर भएको छ। प्रिपेड सैलरीज एक्सपायर्ड, प्रिपेड सैलरी एक्सपायर्ड 20,000। जुन एक्सपायर्ड भएको छैन त्यो हाम्रो एसेस्ट हो। त एसेस्टमा गएर लेख्नुपर्छ प्रिपेड सैलरी, प्रिपेड सैलरीज अहिले पनि कति बाँकी छ 1000। अब हेर्नुस् त्यसपछि दिएको छ क्लोजिङ स्टक। त क्लोजिङ स्टक पनि यही आइहाल्छ। क्लोजिङ स्टक, क्लोजिङ स्टक, क्लोजिङ स्टक कतिको दिएको छ 50,000। यो ट्रेडिङ को क्रेडिटमा पनि जान्छ। त बाई क्लोजिङ स्टक 50,000। खत्म, एडजस्टमेंट खत्म। बहुत आसान छ एडजस्टमेंट, खत्म खत्म खत्म। अब ट्रायल बैलेंस गर्नुपर्छ। पर्चेज त लेखिदिएकै छु। वेजेस, वेजेस लेखिदिनुस्। 2 वेजेस डाइरेक्ट एक्सपेन्सेस, लेबरलाई पेमेन्ट गरिन्छ, त्यही भएर डाइरेक्ट एक्सपेन्सेस हो यो। फ्याक्ट्रीमा लेबरहरू हुन्छ। त्यसपछि प्रोडक्सन एक्सपेन्सेस, प्रोडक्ट बनाउनमा खर्च लागेको छ। त प्रोडक्ट बनाउनमा जति पनि खर्च लाग्छ त्यो सब खर्च डाइरेक्ट एक्सपेन्सेस हुन्छ। त प्रोडक्सन एक्सपेन्सेस कति भएको छ 15,000। प्रिपेड सैलरी भइहाल्यो। रेन्ट त इनडाइरेक्ट नेचरको एक्सपेन्सेस हो, अफिसको रेन्ट हो यो। रेन्ट, रेन्ट कति 18,000। त्यसपछि जनरल एक्सपेन्सेस, यो सानो तिनो एक्सपेन्सेस हो। जनरल एक्सपेन्सेस, जनरल एक्सपेन्सेस, जनरल एक्सपेन्सेस दिएको छ कतिको 7,000। त्यसपछि डेटर, डेटर त हाम्रो एसेस्ट हो। डेटर, त्यसपछि दिएको छ डेटर। डेटर्स दिएको छ हेर्नुस् 40,000 को। त्यसपछि क्याश इन ह्यान्ड, क्याश इन ह्यान्ड, क्याश कति दिएको छ भन्नुस्। क्याश इन ह्यान्ड छ कति, क्याश इन ह्यान्ड छ कति 9,000। त्यसपछि दिएको छ फर्निचर, फर्निचर दिएको छ कति 7,000 को। त्यसपछि दिएको छ ओपनिङ स्टक, ओपनिङ स्टक त ट्रेडिङ अकाउन्टमा जान्छ। 2 ओपनिङ स्टक, ओपनिङ स्टक, ओपनिङ स्टक दिएको छ 45,000 को। त्यसपछि दिएको छ सेल्स, त बाई सेल्स। सर रिटर्न दिएको छैन त नगर्नुस्, खाली सेल्स लेख्नुस् 4,10,000। सर त्यसपछि सन्ड्री क्रेडिटर र क्यापिटल दिएको छ। यो दुवै त बैलेन्स सिटको आइटम हो। यहाँ लेखिदिनुपर्छ क्यापिटल इनर कलममा। क्यापिटल कति दिएको छ 4, क्यापिटल दिएको छ 44,000। त्यसपछि सन्ड्री क्रेडिटर, सन्ड्री क्रेडिटर, सन्ड्री क्रेडिटर कतिको दिएको छ 22,000। खत्म। अब गर्नुस् एकाउन्टको प्याकअप। सबभन्दा पहिले गर्नुपर्छ हामीहरूले ट्रेडिङ अकाउन्ट। 4,10,000 प्लस 50,000 टोटल आयो 4,60,000। 4,60,000। चलते जाओ चलते जाओ, चलना तुम्हारा काम है। चलते जाओ चलते जाओ, चलना तुम्हारा काम है। चलते जाओ चलते जाओ, चलना तुम्हारा काम है। सर ग्रॉस प्रॉफिट निकाल्नुस्। 2 ग्रॉस प्रॉफिट 90,000। ग्रॉस प्रॉफिट खत्म, खत्म बेटे खत्म। यो क्वेश्चन को आखिरी सांस चलिरहेको छ।
अब कति बेला यो दम तोडिदिन्छ थाहा छैन। ग्रस प्रॉफिट 90,000। अब निकालिदिनुस् टु नेट प्रॉफिट। त 90,000बाट माइनस गर्नुस् 4,000 माइनस 20,000 माइनस 18,000 माइनस 7,000 माइनस यो आयो 41,000। नेट प्रॉफिट भयो 41,000। सर टोटल पनि लेखिदिनुस्। हम बताएंगे टोटल 90,000 90,000 90,000 90,000। अब भयो तपाईको बैलेंस शीट। नेट प्रॉफिट कति आयो 41। त नेट प्रॉफिट त क्यापिटलमा एड गर्नुपर्छ। ओहो सर क्यापिटलमा नेट प्रॉफिट एड गर्नुस्। सर नेट प्रॉफिट कति आएको थियो 41,000। 41 मा जोड दिनुस् क्यापिटल, यो भयो 85। सर टोटल गर्नुस्। सर टोटल आएन भने गलत, टोटल आएपछि सही 107। माइनस गर्नुस् 7,000 माइनस गर्नुस् 9,000 माइनस गर्नुस् 40,000 माइनस गर्नुस् 1,000 माइनस गर्नुस् 50,000। खतम। 0 क्रस भेरिफाई भइसकेको छ। खतम। क्वेश्चन नंबर 13 खतम। अब आइसक्यो हामीहरू क्वेश्चन नंबर कतिमा? क्वेश्चन नंबर 14। 14 14 नंबर क्वेश्चन हो। 14 नंबर क्वेश्चन हो। अब हेर्नुस्, सबभन्दा पहिला दिएको छ भ्यालु अफ क्लोजिङ स्टक। त यहाँ लेखिदिनु पर्छ बाई क्लोजिङ स्टक। क्लोजिङ स्टक। सर यति आसान हुन्छ फाइनल एकाउन्ट, अरु के यो भन्दा आसान त कुनै च्याप्टरै छैन। 50,000। त यो सर बैलेंस शीट को एसेटमा पनि लेख्नुस्। यो एसेट हो, करेन्ट एसेट हो। ठीक छ बैलेंस शीट को एसेटमा लेखिदिन्छु क्लोजिङ स्टक। क्लोजिङ स्टक कति 50,000। एउटा एडजस्टमेन्ट खतम। त्यसपछि भनेको छ आउटस्ट्यान्डिङ वेजेस 2,000। त सर यो लायबिलिटीज पनि त हो, लेख्नुस् आउटस्ट्यान्डिङ वेजेस। लेबरलाई पैसा दिन बाँकी छ, त्यसलाई भन्छ आउटस्ट्यान्डिङ वेजेस। त सर वेजेसमा जोडेर लेख्नुस् टु वेजेस। वेजेस गएर सर कहाँ, वेजेस कहाँ दिएको हुन्छ? वेजेस गएर खोज्नुस् कहाँ दिएको हुन्छ सर, फटाफट भन्नुस्। वेजेस कति दिएको छ? वेजेस दिएको छ, वेजेस यो र यो हो वेजेस। वेजेस दिएको छ कतिको 4,000। वेजेस भयो 4,000। एड गरिदिन्छु लेबरलाई पैसा दिन बाँकी छ 2,000। 4 र 2 6,000 यो भयो। त्यसपछि भनेको छ प्रिपेड इन्सुरेन्स एक्सपायर भएको छ। जुन एक्सपायर भएको छ त्यही त हाम्रो खर्च हो। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भएको छ 1,500। अब गएर प्रिपेड इन्सुरेन्स खोज्नुस्। प्रिपेड इन्सुरेन्स खोज्नुस् 2,000। प्रिपेड इन्सुरेन्स छ 2,000। त प्रिपेड इन्सुरेन्स 2,000 अनि 1,500 एक्सपायर भयो, लेखिदिनुस्। अब बाँकी कति छ? प्रिपेड इन्सुरेन्स अहिले पनि बाँकी छ 500। यो भयो प्रिपेड इन्सुरेन्स। एडभान्स कमिसन अर्न गरिसक्यो। एडभान्स कमिसन कति कमाएको छ 3,000। पहिला गएर कमिसन हेर्नुस् कति दिएको थियो एडभान्स कमिसन। त एडभान्स कमिसन लिएको थियो हामीहरू, एडभान्स कमिसन थियो 13,000। एडभान्समा कमिसन लिएको थियो कति 13,000। 13,000बाट 3,000 कमाइसक्यो। अहिले पनि कमाउन बाँकी छ, अहिले पनि लायबिलिटी छ। एडभान्स कमिसन अहिले पनि कति बाँकी छ? टोटल थियो 13,000। 3,000 कमाइसक्यो, अहिले पनि कमाउन बाँकी छ। कति कमाउन बाँकी छ? 10,000। जुन कमाइसक्यो त्यो हाम्रो के हो? इन्कम हो। त इन्कम हो, त यहाँ लेखिदिनु पर्छ बाई कमिसन।
और कमिसन कमाइसक्यो, कति कमाइसक्यो 3000। एडजस्टमेन्ट भयो, खत्म। अब के गर्नुपर्छ, अब ट्रायल ब्यालेन्सको पालो। क्यापिटल दिएको छ, सबभन्दा पहिले दिएको छ क्यापिटल। त क्यापिटल दिएको छ त ब्यालेन्स सिटको लाइबिलिटी साइडमा गएर क्यापिटल लेख्छु इनर कलममा क्यापिटल। क्यापिटल कति दिएको छ भन्नुहोस्, 2 लाख। त्यसपछि दिएको छ फिक्स्ड एसेट। फिक्स्ड एसेट, फिक्स्ड एसेट कति दिएको छ 1,31,000। त्यसपछि दिएको छ बिल्स पेबल। बिल्स पेबल, पेबल मतलब दिन बाँकी छ। बिल्स पेबल कति 30,000। त्यसपछि दिएको छ सेल्स। त सेल्स त जान्छ तपाईको कहाँ भन्नुहोस्, यो जान्छ ट्रेडिङ अकाउन्टमा, डाइरेक्ट इन्कम हो बाई सेल्स। सेल्स कति दिएको छ गएर खोज्नुहोस्, सेल्स दिएको छ 2 लाख। सेल्स भयो 2 लाख, ठीक छ। त्यसपछि पर्चेज छ, पर्चेज दिएको छ त पहिला ओपनिङ स्टक लेख्नुपर्छ। ओपनिङ स्टक दिएको छ 50,000 टु ओपनिङ स्टक 50,000 टु परचेज। परचेज, परचेज कति दिएको छ भन्नुहोस् 1,50,000। रिटर्न दिएको छैन 1,50,000। त्यसपछि दिएको छ क्यारिज। क्यारिज पनि इन्डाइरेक्ट एक्सपेन्सेस हो। क्यारिज, क्यारिज कति डाइरेक्ट एक्सपेन्सेस हो, सरी डाइरेक्ट एक्सपेन्सेस। क्यारिज दिएको छ 30,000। त्यसपछि दिएको छ वेजेस भइहाल्यो, प्रिपेड भइहाल्यो। सेयर अफ नेपाल एसबिआई बैंक लिमिटेड, यो त इन्भेस्टमेन्ट हो। 35,000 को इन्भेस्टमेन्ट गरेको छ त इन्भेस्टमेन्ट, ब्यालेन्स सिटको एसेट साइडमा इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट गरेको छ 35,000। त्यसपछि के भनेको छ एडभान्स कमिसन भइहाल्यो। क्यास एट बैंक, क्यास एट बैंक, बैंकमा पैसा छ। क्यास एट बैंक कति 61,000 रुपियाँ छ एकाउन्टमा। त्यसपछि सन्ड्री क्रेडिटर, यो सुन्दरी होइन, यो त सन्ड्री हो। सर हामीहरू त सुन्दरी भन्छौँ, नालायक छ तिमीहरू। सन्ड्री क्रेडिटर्स कति छ 20,000। बच्चे दिल के सच्चे हैं, होमवर्क करके आते हैं। बच्चे दिल के सच्चे हैं, होमवर्क करके आते हैं। बच्चे दिल के सच्चे हैं, अकाउंट को पैकअप करते हैं। करो बेटे करो। यो क्वेश्चनको चलिरहेको छ आखिरी सास। सर यो क्वेश्चनको पनि आखिरी सास चलिरहेको छ हो। यो क्वेश्चन पनि खत्म हुनेवाला छ। अब कतिखेर दम तोडिदिन्छ थाहा छैन। 2 लाख अनि यो 50,000 माइनस गरिदिन्छु 50,000, माइनस गरिदिन्छु 1,50,000, माइनस गरिदिन्छु 30,000, माइनस गरिदिन्छु 6,000। यो आयो ग्रस प्रॉफिट टु ग्रस प्रॉफिट 14,000 टु ग्रस प्रॉफिट, यो भयो 14,000। सर टोटल बताउनुहोस्। टोटल भयो 2,50,000। सर हम बताएंगे हम बताएंगे हम बताएंगे। नहीं बेटे मुझे बताने दो आज। 2,50,000। सर ग्रॉस प्रॉफिट यहाँ लेख्नुहोस् बाई ग्रॉस प्रॉफिट। ग्रॉस प्रॉफिट 14,000। 14 र 3 17, 17बाट 1500 गयो। यो भयो 15,500 टु नेट प्रॉफिट 15,500, टोटल 17,000। 15,500 क्यापिटलमा गएर जोड्नुस्। यहाँ एड गरिदिनुपर्छ, एड गरिदिनुपर्छ नेट प्रॉफिट 15,500। सर यो त भइहाल्यो 2,15,500। टोटल गर्नुस्।
277,500 277,500 क्रस भेरिफाई गरिहाल्नुहोस् 131,000 त्यसपछि 35,000 त्यसपछि 61,000 त्यसपछि 50,000 त्यसपछि 500 यो भयो 277,500 खतम। क्वेसन नम्बर 14 दम तोडिदिएको छ। अब आउनु पर्यो क्वेसन नम्बर कतिमा 15 मा। सर कतिवटा क्वेसन गराउनुहुन्छ आज? बस बेटे लास्ट क्वेसन नम्बर 15 यही गराएर छोडिदिन्छु। हेर्नुहोस् सबभन्दा पहिले के गर्नुपर्छ भन्नुहोस्? सबभन्दा पहिले गर्नुपर्छ एडिसनल इन्फर्मेसन। सबभन्दा पहिले एडिसनल इन्फर्मेसन नम्बर 1 भनेको छ प्रोभाइड डेप्रिसिएसन अन बिल्डिङ 10%, मेसिनरीमा 5%। त यहाँ गएर पहिला बिल्डिङ खोज्नुस्। बिल्डिङ कति दिएको छ गएर खोज्नुस्। सर म भेटाइहालेँ बिल्डिङलाई भेटाइहालेँ। बिल्डिङ दिएको छ 3 लाख अनि मेसिनरी दिएको छ 50,000। त यहाँ बिल्डिङमा कति पर्सेन्ट? 10%। त यहाँ लेख्नुपर्छ 2 डेप्रिसिएसन अन बिल्डिङ कति भयो भन्नुहोस्? यो 3 लाखको 10% कति हुन्छ? 30,000। त्यसपछि मेसिनरीवाला 2 डेप्रिसिएसन अन मेसिनरीमा कति पर्सेन्ट भनेको छ? 5%। त 50,000 को 5% 2500 यो भयो तपाईको 2500। दुवै त एसेटमा लेख्नुपर्छ। पहिला लेख्नुपर्छ बिल्डिङ कतिको दिएको छ? बिल्डिङ दिएको छ 3 लाख। लेस गरिदिनु पर्छ डेप्रिसिएसन 30,000। त यो भइहाल्छ 2,70,000। त्यसपछि दिएको छ मेसिनरी दिएको छ 50,000। यसबाट लेस गरिदिनु पर्छ डेप्रिसिएसन 2500। यो भइहाल्छ 47,500 खतम। पहिलो एडजस्टमेन्ट खतम। प्रोभिजन फर डाउटफुल डेट इज टु बी मेड 2% अन अकाउन्ट रिसिभेबल। त यो बनाउनु छ प्रोभिजन फर डाउटफुल डेट बनाउनु छ अकाउन्ट रिसिभेबलमा। त अकाउन्ट रिसिभेबल गएर खोज्नुस् कति दिएको छ? 1 लाख। 1 लाखको 5% 5,000। त यहाँ लेखिदिनुस् 1 लाखको 5% 5,000। त यो तपाईको भइहाल्छ अकाउन्ट रिसिभेबल कति दिएको छ? 1 लाख। लेस गरिदिन्छु पीडीडी प्रोभिजन फर डाउटफुल डेट कति? 5,000। यो भइहाल्छ 95,000। यो पीडीडी जुन छ यो हाम्रो यहाँ पनि आउँछ। 2 प्रोभिजन फर डाउटफुल डेट कतिको? 5,000। त्यसपछि नेक्स्ट एडजस्टमेन्ट मैनेजिङ डाइरेक्टर यो मैनेजर कमिसनवाला दिएको छ। त मैनेजर कमिसनवाला त सबभन्दा लास्टमा। यो एडजस्टमेन्ट इम्पोर्टेन्ट छ। यो वाला एडजस्टमेन्ट इम्पोर्टेन्ट छ। सबभन्दा लास्टमा गर्ने यो वाला एडजस्टमेन्ट सबभन्दा लास्टमा गर्नुपर्छ। मैनेजिङ डाइरेक्टर इन्टाइटल कमिसन त्यसपछि अब एडजस्टमेन्ट नम्बर कति? एडजस्टमेन्ट नम्बर 4 गुड्स युज्ड बाई प्रोप्राइटरको मतलब हुन्छ मालिकले गुड्स लगेको छ। कुन युजको लागि? पर्सनल युजको लागि। पर्सनल युज भनेपछि यो भइहाल्छ ड्रइङ्स। कति लगेको छ भन्नुस्? 20,000। अरुणले कति लगेको छ? 12,000। वरुणले कति लगेको छ? 8,000। टोटल कति लगेको छ? 20,000। त यो हो तपाईको गुड्स लगेको छ। त पर्चेजबाट माइनस गर्नुपर्छ। त लेख्नुपर्छ 2 पर्चेज गएर खोज्नुस्। पर्चेज दिएको होला डेबिट साइडमा। पर्चेज दिएको छ 6,60,000। पर्चेज दिएको छ 6,60,000। लेस गरिदिनु पर्छ ड्रइङ्स कतिको गरेको छ? 20,000।
पर्चेज रिटर्न दिएको छ कि छैन गएर खोज्नुहोस्। पर्चेज रिटर्न दिएको छ भने त्यसलाई पनि माइनस गर्नुपर्छ। त पर्चेज रिटर्न छैन, पर्चेज रिटर्न छैन, त यो भइहाल्छ तपाईँको 6,40,000, यो भइहाल्छ 6,40,000। सर ड्रइङ छ त क्यापिटलबाट पनि माइनस गर्नुहोस्। ड्रइङ छ त पहिला क्यापिटल गएर खोज्नुहोस्। क्यापिटल दिएको छ 5 लाख, क्यापिटल दिएको छ कति 5 लाख, यसबाट लेस गरिदिनु पर्छ ड्रइङ। ड्रइङ कति दिएको छ 20,000। त्यसपछि भयो खतम। अब एउटा एडजस्टमेन्ट छोडेर बाँकी सब एडजस्टमेन्ट खतम। बिगिनिङ स्टक भनेको छ त बिगिनिङ स्टकको मतलब ओपनिङ स्टक, त यहाँ लेख्नुपर्छ टु ओपनिङ स्टक, टु ओपनिङ स्टक। ओपनिङ स्टक कति दिएको छ 50,000। त्यसपछि दिएको छ तपाईँको पर्चेज भइहाल्यो, बिल्डिङ भइहाल्यो, मेसिनरी भइहाल्यो, इन्भेस्टमेन्ट 2 लाख। त इन्भेस्टमेन्ट त हाम्रो एसेट हो, त इन्भेस्टमेन्ट त एसेटमा लेख्नुपर्छ। इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट दिएको छ कति 50,000, सरी 2 लाख। इन्भेस्टमेन्ट दिएको छ 2 लाख। त्यसपछि क्यारिज, क्यारिज हाम्रो डाइरेक्ट एक्सपेन्सेस, त लेख्नुपर्छ टु क्यारिज। क्यारिज कति दिएको छ 30,000। त्यसपछि दिएको छ सैलरी, सैलरी हो हाम्रो इनडाइरेक्ट एक्सपेन्सेस। सैलरीज, सैलरीज कति दिएको छ भन्नुहोस् 50,000। त्यसपछि अकाउन्ट रिसिभेबल भइहाल्यो, क्यास एट ब्याङ्क। त्यसपछि वेजेस दिएको छ टु वेजेस, वेजेस दिएको छ 40,000। एउटा हाम्रो बाँकी छ क्यास एट ब्याङ्क, यो एसेट हो। क्यास एट ब्याङ्क, क्यास एट ब्याङ्क 20,000। त्यसपछि क्यापिटल भइहाल्यो, अकाउन्ट पेबल, अकाउन्ट्स पेबल, बिल्स पेबल। अकाउन्ट्स पेबल कति दिएको छ 60,000। अकाउन्ट पेबल कति दिएको छ एकचोटि हेरिहाल्छु 60,000। अनि बिल्स पेबल, बिल्स पेबल दिएको छ 40,000। बिल्स पेबल दिएको छ 40,000। त्यसपछि सेल्स दिएको छ, त सेल्स कहाँ जान्छ ट्रेडिङ अकाउन्टमा बाई। सर यसमा त क्लोजिङ स्टक दिएको छैन, छैन छैन छैन, क्लोजिङ स्टक छैन, क्लोजिङ स्टक छैन, त बाई लेखिदिन्छु सेल्स। सेल्स कतिको दिएको छ 9 लाख। बाफ रे बा, यति पैसा त कहिले हेरेको छैन। 9 लाख। अब 9 लाखबाट माइनस गरिदिनु पर्छ 50,000, माइनस गरिदिनु पर्छ 6,40,000, माइनस गरिदिनु पर्छ 30,000, माइनस गरिदिनु पर्छ 40,000। त ग्रस प्रॉफिट आयो 1,40,000। टु ग्रस प्रॉफिट 1,40,000। नेटमा आयो 9 लाख टोटल। यहाँ पनि टोटल कति आयो 9 लाख। खत्म। बाई ग्रस प्रॉफिट, ग्रस प्रॉफिट कति दिएको छ 1,40,000। सर मैनेजर कमिसन बाँकी छ, वर्किङ नोटमा गर्छु। वर्किङ नोटमा पहिला नेट प्रॉफिट निकाल्छु। तो 1,40,000बाट यो सब माइनस गरिदिनु पर्छ। 1,40,000बाट यो सब माइनस गर्नुस्। यहाँ क्याल्कुलेसन अफ मैनेजर कमिसन, क्याल्कुलेसन अफ मैनेजर कमिसन, मैनेजर कमिसन, मैनेजर को कमिसन निकाल्नु छ। तो पहिला यहाँ लेखिदिनु पर्छ नेट प्रॉफिट, नेट प्रॉफिट वर्किङ नोटमा निकाल्नुस्। तो 1,40,000बाट माइनस गर्नुपर्छ।
जति पनि एक्सपेन्सेस दिएको छ सब माइनस गर्नुपर्छ। 30,000, 2500, 5,000, 30,000, 2500, 5,000 अनि एउटा अरू छ 30,000, 25,000, 5,000 अनि 50,000 अनि 50,000। तो यो आइहाल्छ नेट प्रॉफिट बिफोर मैनेजर कमिशन। नेट प्रॉफिट बिफोर मैनेजर कमिशन, मैनेजर कमिशन कति आयो भन्नुस्? 1,40,000 बाट 30,000 माइनस गर्नुस्, 2500 माइनस गर्नुस्, त्यसपछि 5,000 माइनस गर्नुस्, त्यसपछि 50,000 माइनस गर्नुस्। यो आइहाल्यो 52,500, 52,500। अब यसमा के गर्नुपर्छ? मैनेजरको कमिसन चार्ज गर्नु छ 10%। तो चार्ज गर्नुस्। मैनेजर कमिसन बराबर, मैनेजर कमिसन बराबर 52,500 को कति परसेंट? 10%। कति भइहाल्छ? 5250। तो मैनेजर कमिसन पेबल भएको छैन। मैनेजर कमिसन 5250। त्यसपछि यहाँ पनि लेखिदिनु पर्छ टु मैनेजर कमिसन, टु मैनेजर कमिसन 5250, 5250, 5250, 5250। अब आउँछ नेट प्रॉफिट, टु नेट प्रॉफिट। तो यो माइनस गरिदिन्छु 5250। यो आइहाल्छ 47,250, 47,250। यो भयो 1,40,000, यो भयो 1,40,000। नेट प्रॉफिट आयो 47,250। कैपिटल में एड गर्नुपर्छ। खत्म। आखिरी सांस चलिरहेको छ यो क्वेश्चन को। नेट प्रॉफिट 47,250 गर्नुस्। 47,250 माइनस 20,000 प्लस 5 लाख। तो यो भयो 5,27,250 प्लस गर्नुस् 60,000 प्लस गर्नुस् 40,000 प्लस गर्नुस् 5250। यो भइहाल्यो 6,32,500, 6,32,500, 6,32,500। यहाँ पनि भइहाल्छ 6,32,500। क्रस भेरिफाई गर्नुस् 2,70,000। त्यसपछि 47,500, त्यसपछि 95,000, त्यसपछि 2 लाख, त्यसपछि 20,000, त्यसपछि 0। खत्म बेटे खत्म। यो भयो तपाईको क्वेशन नंबर 15। त आज हामीहरु गरेको छौं क्वेशन नंबर 11, क्वेशन नंबर 12, क्वेशन नंबर 13, क्वेशन नंबर 14, क्वेशन नंबर 15। यो सब क्वेशन आज डिस्कस भयो। यो सब क्वेशन बाहेक अरु पनि तपाईसँग केही क्वेशन छ या केही अर्को क्वेशन आइरहेको छैन ओल्ड इज गोल्ड को या अर्को राइटर को, त तपाईहरु मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मलाई व्हाट्सएप गर्न सक्नुहुन्छ या तपाई यूट्यूब च्यानलमा गएर तपाई मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ कि सर यो वाला क्वेशन यो बुक को आइरहेको छैन। त व्हाट्सएप नम्बरमा आफ्नो लेख दिइरहेको छु। यो व्हाट्सएप नम्बरमा कुनै प्रकारको क्वेशन छ भने तपाईहरु मलाई के गर्नुस्, यो मेरो व्हाट्सएप नम्बर हो। कुनै पनि प्रकारको क्वेशन छ जुन पनि राइटरको किन नहोस्, एक्जाम को होस्, राइटर्स को होस् या तपाईको ओल्ड इज गोल्ड को होस्, जहाँबाट पनि क्वेशन तपाई गरिराख्नु भएछ त्यो क्वेशन आइरहेको छैन, त तपाई मलाई यो नम्बरमा प्लिज कृपया गरेर यो नम्बरमा के गर्नुस्, व्हाट्सएप गर्नुस्, क्वेशन को फोटो खिचेर पठाउनुस्।
त्यो क्वेसनलाई म सोल्भ गरेर तपाईलाई फेरि के गरिदिन्छु, व्हाट्सएप गरिदिन्छु। या त्यो क्वेसन मलाई लागिरहेको छ कि यो क्वेसन त बडा इम्पोर्टेन्ट छ, सब स्टुडेन्टलाई थाहा हुनुपर्छ, त त्यो क्वेसनको एउटा सेपरेट क्लासको रेकर्डिङ गर्छु, सेपरेट रेकर्डिङ गर्छु अनि त्यसलाई के गरिदिन्छु, युट्युबमा अपलोड गरिदिन्छु। त नम्बर याद राख्नु होला, यो इन्डियन नम्बर हो, +917503623002। यो हो तपाईको मेरो व्हाट्सएप नम्बर, यो हो व्हाट्सएप नम्बर। यसमा तपाई मेसेज गर्नुस्। थ्याङ्क यू भेरी मच।